हेलो गाइज, नमस्कार। रूपाजी ब्लग में तपाईं सम्पूर्ण स्वागत छ। आज को मेरे भिडियो बुढ़ा सुब्बा मंदिर हुँदै दन्तकाली हैन अनि पिण्डेश्वरी हुँदै आज म मेरो ड्याडी अनि मेरो मामा आउनु भएको छ डडेलधुराबाट। अनि त्यसको लागि म आज यो धरानमा रहेको मन्दिरहरूमा घुमाउँदै छु। अनि मेरो पुरा भिडियो हेर्नु होला गाइज, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, शेयर गर्नु होला। अनि नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। आज म मेरो ड्याडी र मेरो मामासँग गरेको रमाइलो इन्जोय भिडियो यस भिडियोमा राखेको छु गाइज। मेरो भिडियोमा पुरा हेर्नु होला, लेट्स गो गाइज। नमस्ते, मामाले चाहिँ गर्नुहुन्छ, मामा चाहिँ गर्नुहुन्न, गर्नु नहुने मान्छे चाहिँ गर्नुहुन्छ। जुत्ता खोल्नु मामा, जानु अब यताबाट जानु, मोजा खोल्नु पर्छ होला मामा, मोजा खोल्नु, मोजा खोल्नु, पुरा पानी छ। हजुर, माथि यहीँ जानुपर्छ। घन्टी त बजाउनु कमसेकम। जानु जानु भित्र, भित्रै जानु भित्र। गाइज, हाम्रो यो बुढा सुब्बामा शनिबार र मङ्गलबार चाहिँ एकदमै भिडभाड हुन्छ, आज त एकदमै खाली छ बिहिबार है। यहाँ मन्दिर परिसरमा सरसफाइ कार्यक्रम हुँदैछ। गाइज, यहाँ टाढा टाढा देखिराख्ने घरमा भएको छ होइन। तल्लोपट्टि बुढा सुब्बालाई दर्शन गरिसकेको छ, गरिसकेर अनि यहाँ बुढा सुब्बामा पनि पूजा गर्न आउनु भएको छ गाइज सबैजना। बाबा जानु न भित्र, के भयो हेर्दा हेर्दा दिक्क लाग्यो तलतिर। चले छ बाबा, अब उता भगवान्पट्टि फर्काउनु, आरती गर्नु उता। यता आउनु भयो त टिका लाउनु उता गएर। अघिको खै हो के त, अघि सबै Thank you.
ढाकी खाए आपने अब उठा भगवान दिल घुमाउनु त पल्लोपट्टि हो त्यहाँबाट गर न नमस्ते गर्नु त भयो टिका लाउनु भयो पल्लोपट्टि लाउनु कि भएन लाउनु ल हो त्यहाँ उभिनु हो त्यहाँ लु ल ल्याउनु भयो ड्याडी नै राउ नजिकै अँ हो त्यता उता उता हो त्यता हेर्दैछौ भगवान्ले पनि उठ भगवान् हेर्दैछ उताबाट लु भयो लु भयो भयो अब नमस्ते पनि गर्नु नि त नमस्ते पनि गर्नु नि त नि भगवान्लाई खोइ भगवान्ले नमस्ते गरे देखिनँ त ड्याडी पर गएर बस्नुहुन्छ आज मङ्गलबार शनिबार हुनाले आज धेरै कम छ भिड है तर पनि टाढा टाढादेखि आउनु हुँदा भक्त हुनुहुन्छ आएर यो जुन बाँस छ नि यो बाँसको टुप्पा हेर्नु त छैन यो बुढा सुब्बाले नि गुलेली हुँदैन बनाएको हो त्यो काटेको थियो अरे कि त्यो गाडेको ठाउँमा यो उम्रेको र यसको टुप्पा कहिले हुँदैन अरे क्या यो यहाँको एउटा विशेषता हो क्या मामा यो बाँसमा हेर्नु त टुप्पा नै छैन देख्नुभयो हेर्नु त माथि माथिसम्म कहीँ टुप्पा छैन होइन यो बुढा सुब्बाको गुलेली गाडेको ठाउँ अरे क्या यो टक्क गाडेको त्यही भएर यसको माथि टुप्पा छैन क्या अनि यो जति पनि उम्रिन्छ नि सबै यो टुप्पा बिनाको उम्रिन्छ क्या माथि हेर्नु त टुप्पा कहीँ छैन टक टक काटेको जस्तो छ त्यो जुन माथि अलिअलि टुप्पा जस्तो देखेछ नि त्यो साइड साइडको हो कि जस्तो जुन मेनको हुन्छ नि माथि गएको त्यसको चाहिँ टुप्पा नै हुँदैन मामा सुब्बा मन्दिर छ नि त्यो बुढा सुब्बा मन्दिर भनेको दाजु होइन त्योभन्दा माथिपट्टि तपाईँ जानु भने नि बुढेजी दिने बहिनी हो क्या मेरो दाजु बहिनी हो उनीहरू यहाँ आएर बिला अलग भएको अरे क्या त्यही भएर यो ठाउँको नाम बुढा सुब्बा अनि माथिपट्टि बुढा सुब्बिनी यहाँ अब धेरै टाढा टाढाको मान्छेहरू भाकल गर्न आउँछन् है शनिबार मङ्गलबार त धेरै भिड हुन्छ कुखुरा बाख्रा ए कुखुरा अनि मैले त कुखुरा मात्रै काटेको देखेको छु परेवा पनि उडाउँछ यहाँनिर यहाँ धेरै टाढा टाढा भन्दा कहाँदेखि पाहाडदेखि आउँदैछ मामा कस्तो लाग्यो बुढा सुब्बा राम्रो छ है पूर्वको एकदम फेमस हो नि त यो ठाउँ गाना पनि सुन्नुभएको छ हो त नि यो ठाउँमा नि मान्छे जे पनि माग्न आउँछ नि सबै पुग्छ नि फेरि यता हेर्नु त तपाईँले पनि माग्नु भयो छिटो दर्शन गर्न आउनुभएको अब तपाईँको बाहिर राम्रोसँग मिलोस् त्यसपछि फेरि आउनुपर्छ ल छुट्टी आएको बेला है छुट्टी आएको बेला आउनुपर्छ म पनि आउँछु मामासँगै गाइस छुट्टी जब बाहिर जानुहुन्छ छुट्टी मिल्छ त्यसपछि हामी आउने खै उड्दै उड्दैन त के भयो डाडी पारी डाँडाहरूमा त बस्तिरहेछ है पुरै डाँडाभरि बस्ती छ नि
ए धरानको त चेप चेपमा काही छैन खाली के पानी लागेको हुनाले राम्रोमा बित्ने आज त ड्याडी पो सबभन्दा हिँड्छ भन्नुभएको रहेछ त मामा। अब हामी यहाँबाट भ्यू हेर्ने क्या, अगाडिको भ्यू सबै देखिन्छ अनि सबभन्दा हिँड्छ। त्यही भएर त मैले तपाईँलाई यहीँ ल्याइदिएको त, पहिला पनि मैले ल्याएको थिएँ भनेर। लु हेर्नु अब त्यहाँबाट अगाडिको भ्यू हेर्नु त, केही छोइसक्नु पो छैन त। तपाईँ झरेको यता, यो त धरान हो सबै मामा, उता पल्लोपट्टि पो हो त उता। लु अगाडि आउनु न तपाईँ, अगाडि आएर हेर्नु न त्यहाँ। उता इटरी के अरे भन्छ, तपाईँ झरेको यता बस पार्क यता पो हो त, यता छ इटरी त योभन्दा यो जङ्गल कटेर पारिपट्टि देखिँदैन। यो सबै धरानकै हो, यो जति देखिँदैछ नि आँखाले यो सबै धरान हो। एयरपोर्ट बनाउनु भने त हामी बसेको घर थियो, ऊ त्यो ऊ छ नि त्यो गुचमुच्चो छ नि त्यो घोपा क्याम्प अस्पताल, त्यो अस्पतालको पल्लोपट्टि हाम्रो घर होइन, त्यहाँदेखि उता छ त्यो मेरो अफिस जाने बाटोपट्टि छ, म भोलि तपाईँलाई देखाउँछु कि। हामी त्यहाँदेखि आएको, ऊ त्यो गुचमुच्चो त्यो घरै घर छ नि ठुल्ठुलो बिल्डिङ, त्यो घोपा क्याम्प हो क्या अस्पताल, हेर्नु त किरा सरी छ मान्छे। अहिले म खेदिन्छु तपाईँको, हेर्नु न मामा भिडियो बनाएको, मलाई पनि निकाल्नु छिटो यता घुमाएर। देख्नु हुँदैछ कि त्यति खिच्नु हुँदैछ, नदेखे जस्तो क्यामेरा चलाएर चाहिँ देख्दैछ तपाईँलाई। म त नदेखिकन गरेँ जस्तो लाग्दैछ क्या। उता उता त हेर्नु कमसेकम ठिक्कको नि मामा, मौसम कस्तो मामा यहाँको ठिक छ शीतलै यहाँ बस्यो भने नि मामा, यता जानु न जस्तो मान्छे पनि गोरो भन्छु म त यहाँ त। यो अहिले नि पानी नआएर कि यो उग्रिन पाएको छैन नि त राम्रो, त्यही भएर त्यस्तो भएको क्या, पानी आएर यो उग्रियो भने यस्तो राम्रो देख्छ, त्यो डाँडा वरिपरिको हरियाली सब राम्रो देख्छ, राम्रो नै राम्रो आउँछ। कहाँ उता रोड हुने त्यता, ए त्यता सबै गाडी जान्छ, त्यो धरानको वरिपरि सब गाडी जान्छ मामा मामा। त्यो माथि माथि नि त्यो भ्यू टावरहरू छ होइन, अनि त्यो रिसोर्टहरू छ घुम्ने लायक ठाउँ थुप्रो छ नि यता वरिपरि। उतादेखि यहाँदेखि होइन उताबाट मेन रोड छ, पिच रोडै रोड गयो उता माथि गएर माथि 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 पर्छ अनि भेटेटार, अनि यता यो भेटेटार हुँदै भोजपुर पनि जान्छ क्या। डाँडा यो डाँडा भएर नि यो डाँडा जानु पर्दैन, यही यता यता छ क्या बाटो, उयो यो सानो डाँडा छ नि यो डाँडा कटेर उतापट्टि जानुपर्छ क्या। तपाईँलाई भिडियो खिच्न मन लागेन, फोटो खिच्न मन लागेन किन हजुर? खेतीपाती यतापट्टि कति छ कति छ, नलागि नजाने उसलाई चाहिँ लु हिँड्नु न उता, ऊ मामा उता जानुभयो, लु हिँड्नु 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 नक्कल के हो ड्याडी के सम्झेको, मामा ड्याडीको पोज हेर्नु न मामा यता हेर्नु न, रेडी ड्याडी हिँडेको हो हिँडे हिँडेको ल हिँड्नु हिँड्नु ल हिँड्नु ड्याडी भ्यू बाटो पत्र धरानको भ्यू सबै हेरेर अब हामी अब दन्तकालीतिर जाँदैछु गाइज, मेरो मामा र ड्याडी हिँडिसक्नु भयो अब म पनि जाँदैछु। उठ्ने यहाँबाट सबै भ्यू देखेँ धरानको, हेर्नु त पर्छ नि गाई। अब हामी दन्तकाली जाँदैछौँ, हाम्रो
गाइज हामी अब दन्तकाली शक्तिपीठमा आएको छ है विजयपुर छ धरन चौध विजयपुर यहाँ पनि दन्तकाली मन्दिर हो मामा जाने ढोगेर आउनु जुत्ता उतै राख्नु न त्यही राख्नु हुन्छ हुन्छ एकचोटि हेरेर आउनु न भित्र दन्तकाली मन्दिर विजयपुर डैडी यता आउनु यता यहाँ परेवा भाकल गर्छ नि त परेवा भाकल गर्छ यहाँ पनि काठमार हुन्छ नि त कति भाकल यो दसैँमा त नि यो दसैँको नौरथाभरि यहाँ भाकल हुन्छ नि त मामा ए भाकल त त्यो के अरे बली बली हुन्छ यहाँ सप्तमी अष्टमी नवमी दशमी सबैको हुन्छ ग्याडी रिसाएर हेर्नु न सबै भक्तजनहरू आउनुभयो सफा गर्छ नि त्यतिखेर जानु न ऊ त्यहाँ घन्टी बजाउनु अनि त्यसपछि जानु भित्र गाई जो पिण्डेश्वरी मन्दिरमा रहेको स्तम्भ है सो ब्युटिफुल स्तम्भ छ यो हाम्रो धरानमा रहेको पिण्डेश्वरी मन्दिर है पिण्डेश्वरी मन्दिरको मेन गेट भन्दा पनि भित्र छिरे भित्र हामी मन्दिर परिसरभित्र छौँ यो मन्दिर परिसरको बाहिर मात्र फोटो खिच्न पाइन्छ गाई योभन्दा भित्र चाहिँ फोटो खिच्न एकदम सख्त मनायो भने नोटिस नै टाँसेको छ है त्यही भएर मैले बाहिरदेखि मात्र भिडियो बनाएको छु ड्याडी हिँड्दा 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 थाकेर गएर टपक्क बस्नुभएको छ तपाईँ भित्र मन्दिर नजाने बाहिरबाट हेर्ने ए म त टेर्दिनँ नि त म त सख्त मनायो भए पनि म त बाहिरबाट भिडियो बनाउँछु मैले नदेखेको रहेछ हाम्रो ड्याडीले त पढिहाल्नु भएछ त्यहाँनिर पिण्डेश्वरी मन्दिर हाम्रो धरानमा रहेको पिण्डेश्वरी मन्दिर मामा टिका लाउनु न त्यहाँ टिका लगाइदिनु न बाजे लगाइदिनु न दर्शन गर्नुभयो दर्शन गर्नुभयो त्यति नै ल्याउनु भएको त्यही पनि झार्न आँट्नु भयो लु राख्नु गोजीमा पर्समा राख्नु पर्स त त्यो उसको होइन नि सिन्थेटिक प्लास्टिक हो उता ऊ छ के अरे पोखरी छ त्यहाँ उता माथि बस्नेर लाउनु उता पिण्डेश्वरी महादेव साउनमा एकदमै भव्य मेला लाग्छ यहाँनिर होइन त्यो बोलबम जानेहरू पनि आउँछन् होइन अनि साउनको व्रत लिनेहरू पनि सबै आउँछ साउनभरि व्रत बस्छ नि प्रत्येक सोमबार आउँछन् त्यतिखेर धेरै रमाइलो हुन्छ धेरै यहाँको चाहिँ मेन धरानको मेन मन्दिर भनेको यहीँ हो क्या सोम शनिबार साउनमा लाग्ने सोमबारको व्रत ए यहाँ सबै फेमसै छ मामा यो पिण्डेश्वरी पनि फेमसै हो होइन अघिको दन्तकाली माता पनि दसैँमा त एकदमै
मान्ने हो। यो चाहिँ गणेश मन्दिर हो क्या, पिण्डेश्वरको छेउमा रहेको। पहिला अब यहाँदेखि लाइन आउँछ कि, पहिला यहाँ गणेशमा पूजा गरेर यहाँबाट छिरेर अनि यता, अनि यो गणेश मन्दिरमा मेन पूजा गरेर अनि उता जान्छ। अँ मान्छे बस्छ पल्लोपट्टि, माताहरू थुप्रो छ त्यतापट्टि त, पल्लो पट्टोपट्टि बसेको। बोल्यो तपाईँसँग, बोल्नुभयो तपाईँ अखण्ड ज्योति बाल्नेवालासँग? ए मन्दिरलाई पूजा गरेर होइन, यहाँदेखि लाइन लागेर पुरा सबै भक्तजनहरू, अनि यो परिसरभरि पुरा लाइन लाग्छ, अनि यो पल्लो छेउमा चाहिँ जुन त्यो देखिएको छ नि, यो माथि गजुर जस्तो देखिएको छ, त्यहाँ चाहिँ मेन हाम्रो पिण्डेश्वरको मन्दिर चाहिँ त्यहाँभित्र रहेको छ गाइस। अब यहाँभित्र चाहिँ हामीले फोटो खिच्न एकदमै मनाइ छ, सख्त मनाइ भनेर यहाँनिर नोटिस नै टाँसिएको छ, त्यही भएर अनि हामीले भित्रको फोटोहरू खिच्न सकिनँ मैले गाइस। अब तपाईँहरू पनि आफै आएर यहाँको दर्शन गरेर जानुहोला, अनि भित्रको सम्मको दर्शन गरेर जानुहोला। मामा पोखरी हेर्नुभयो क्या? खै ए हो त रहेछ नि है, पोखरीभित्र पनि छ ए, स्विमिङ गर्दो रहेछ नि त। अन्त नि अनि कति राम्रो देखेको है, टक्क नुहायो है, बाहिरपट्टि निक्ल्यो अनि घाम तापेर बस्दो रहेछ। अनि यो पोखरीको बिचमा सरस्वतीको मूर्ति रहेको छ गाइस, अनि यो सरोवरको नाम सरस्वती सरोवर रहेको छ, यो हाम्रो पिण्डेश्वरमा रहेको छ गाइस। यो जम्मा गरेको पानी मामा, अँ यो सफा पनि गरेको थियो अस्ति, त सफा पानी थियो अस्ति साउनमा आउँदा, अहिले त पुरा लेउ लागेछ नि भित्र, अँ मोटरले तानेर सफा गर्छ होला क्या, कस्तो राम्रो देखेको नि पानी। आमा नुहाएको हेर्नु, कुक्लु कुक्लु गर्दैछ, मामा हेर्नु त कति मजाले खेलेको, अँ आहा। तपाईँले स्विमिङ गर्न आउँछ मामा, तपाईँले रुदाएको छ बोर्ड देख्नु भएको थियो मामा, अँ यो धर्मद्वार पापद्वार खै छिर्छ, त्यो त बाटो छिरिहाल्छ नि होइन, मेरो भिडियोमा हेर्नु न छ त त्यहाँ, मैले बनाएको छु परशुराममा यहाँ छिर्छ, जस्तो पनि छिर्न सक्छ यहाँ त, आफै बनेको छ, यो मान्छेले बनाएको रहेछ क्या यो है, ओम नमः शिवाय लेखिरहेछ। लु जाउँ ड्याडी, अब के बस्ने, के गयो यो सनराइज ट्रेनिङ सेन्टर, पैसा चाहिँ ड्याडी किन राखेको होला नि, त्यहाँ चढाएको हो नि त, यहाँ दान पो दिएको, यो सहयोगको लागि गरेको, ड्याडी नजाने फोटो किन जानु, त्यहाँ फोटो किन, मामा भएको ठाउँमा उभिन जानु, गाई आजको यात्रा यति नै है, दन्तकाली बुढा सुब्बा होइन,
गाइज म ड्याडीलाई दन्तकाली बुढासुबा सबै डुलाइसकेर अब मैले यहाँ उसो पाक ल्याएको छु। ड्याडी र म अस्ति पनि उसो आराधना आएको थियो, अब आज मामालाई लिएर जाँदैछु। गाइज पानी झारेको ऊ माथि सेफ्टी ट्याङ्की ऊ के अरे ऊ रिजर्भ ट्याङ्की बनाउँदैछ मामा। यता तल चाहिँ रिजर्भ ट्याङ्की बनाउँदैछ, अनि यता माथि चाहिँ आरा धारा रहेछ। तपाईँ नजानु जानु फर्केर जानु। एसटी एस रक गार्डन सचेत धराने समूह सबै मैले दिदीबहिनीहरू मिलेर बनाएको गाइज चाहिँ है सबै यही यस्तो दामी गार्डन बनाएको छ होइन सबै सचेत धराने महिलाहरूले बनाएको। यो बर्खामा आउँछ मामा, बर्खामा त ठुलो आउँछ, कलरलाई पानी हुन्छ है, स्विमिङ गर्ने पनि बनाउँछ मान्छेहरू। अनि यसको निकास निकाल्या छ त अनि त्यहाँ त नि मामा राति त पुरा झिलिमिली हुन्छ नि मामा, यो सबै माथि बत्ती बल्ली राखेको हुन्छ, अलि हुन्छ जस्तो हुँदैन कि राति पुरा झिलिमिली छ नि त्यो त्यो बिपी बिपीको स्मृति त्यो मूर्ति बनाएको छ होइन, त्यो ठुलो हेर्नु न येल्लो कलरको देख्नु हो, अनि यसलाई बिपी स्मृति राख पनि भन्छ होइन। अनि यो सबै सबै यो श्रमदानबाट बनाएको मामा यिनीहरू सबै मेराहरू त साम्पाङज्यूले सबै यो जति पनि बनेको छ नि सबै यो श्रमदानबाट बनेको छ। टाइगर होइन टाइगर हो कि लियो पाडो मामा, यो लियो पाडो नि पुरा टाटे भएको है। अनि यहाँ स्नेक होइन त ऊ कत्रो ठुलो दुइटा स्नेक बनाएको नि मामा, त्यो हेर्नु त सर्प दुइटा है। त्यो ढुङ्गाले ढुङ्गामै कुर्ती कुदेको रहेछ नि यो मूर्ति है, हो ढुङ्गामै हो हो र ए होला। अनि उता पर पुरा सबै बस्ने ठाउँ बनाएको होइन, कति राम्रो ठाउँ छ बनाएको अन्त यो धरानको महिलाहरू गिटी कुट्ने अलि माथि हो मामा, यो हेर्नु त है कस्तो दामी बनाएको नि यो लियोपाडो नि मामा, यो कस्तो दामी बनाएको नि सुतेको ड्याडी रिसले हेर्नु हुँदैछ नि त अहिले एकछिनमा कराउँछ मोबाइल पनि फुटाइदिन्छु भन्नुहुन्छ। ड्याडी के हेर्नुभएको, के देख्नुभयो तपाईँले माथि ह के त्यो उसको पार्कर साइड बस्ती मात्रै बनाएको छ नि हामीलाई व्यवस्थित गर्ने होला नि त, बर्खामा यतातिर ढाल्ने होला, यता पानी यता बर्खा निकाल्ने होला। यहाँ त नि चार पाँचजना त यहाँ हेरालु राखेको छ मामा, यो के भन्छ यो बोट बिरुवाहरू माथि रोपेको छ नि वृक्षारोपण गरेको, त्यहाँ सब मान्छे राखेको छ। यहाँ हेर्नु न फुलको हाँगा पात नभाँच्नुवाला सबै यहाँ बोर्ड लगाइराखेको ड्याडीले पढ्नुभयो अघि, लु जाउँ मामा हिँड्नु उतै जाउँ उतै जाउँ। गाइज यो हाम्रो उसो पार्कमा एकदमै धेरै भिडभाड हुन्छ यहाँनिर, यो किनकि हाम्रो हर्का साम्पाङ हाम्रो मेयर साहबजी हुनुहुन्छ, उहाँले श्रमदाबाट यति राम्रो गर्नुभएको छ उन्नति प्रगति यहाँ ठाउँको। हाम्रो यहाँ उसो महापरिनिर्वाण ध्यान केन्द्र पनि यो ठाउँ रहेको छ, यो उसो पर छ है यहाँनिर। गाइज हाम्रो रोज गार्डन है धरानको उसो पार्कमा रहेको रोज गार्डन, जहाँ बिचमा पानीको फोहरा सँगसँगै वरिपरि गुलाबको बोटहरू लागेको छ, त्यो भर्खर निर्माण क्रममा छ त्यो घर। एसडिबी भनेको यो
के रहेछ गाइस तपाईलाई थाहा छ भने भन्नु होला है कमेन्टमा। तो दामी बनाएछ नि त सब यो श्रमदानबाट हो गाइस। आखिर मिलेर गरे के हुँदैन भन्नेको यो ज्वलन्त उदाहरण हो। हाम्रो धरानमा रहेको यो ओसो पार्कमा रहेको रोज गार्डनभित्रको यो पानीको फोहरा सबैजना दिदीबहिनीहरू आएर फोटो खिच्नु हुँदैछ गाइस। गाइस फोहरा हेर्नुहोस् धरानमा रोज गार्डनको फोहरा। गाइस यो रोज गार्डनमा होइन फोहरासँगै फोटो खिच्ने बहिनीहरू यहाँनिर रमाइलो गर्नुहुँदैछ। यहाँनिर डुक्कु नाम्लो बोकेको किराती महिलाहरू हुनुहुन्छ, उहाँहरूको सामु नै फोटो खिच्नुहुँदैछ बहिनीहरू। एकदमै रमाइलो इन्जोय गर्नुहुँदैछ गाइस। कहीँ नै कि हाँ मम्मी जाऊ मम्मी जाऊ मम्मी जाऊ मम्मी नजाने खै मम्मी के खाएको के खाएको। हेर्नु त भाइ लु जाउँ हामी जाऊँ। यहाँदेखि इन्ट्री रहेछ होइन टिकट त काट्नु पर्ने कहाँ हो ए उता बहिनीको हो टिकट छैन नि जाने मिल्छ यहाँ त टिकट होइन जाने मामा भित्र जाने जाने भए हिँड्नु उयो चरा भएको ठाउँमा फोटो खिचेर आउनुपर्छ त्यति फोटो खिचेर आउने जाने सचेत धराने समूह गाइज एसडिएसको फुल फर्म चाहिँ सचेत धराने समूह रहेछ है। मान्छेहरू आउने जाने क्रम जारी छ गाइज। अब यो गेट निर्माणाधीन अवस्थामा छ, भोलि पर्सि राम्रो बन्छ होला। ले गाइज हामी परेवा भएको ठाउँमा जान्छौँ है। अघि मैले अघि भिडियोमा देखाएको छु नि मामा आउनु छिटो ड्याडी त साह्रै अल्छी गर्नुहुँदैछ नि हिँड्नुलाई। हो के भनेको छ मामा र माथि सचेत धराने समूहले बनाएको पार्क जाँदैछ गाइस। टमाटर फलिरहेछ मामा गोलभेडा फल्दैछ लाने अचार खानुलाई ल। मामा धरामा सबभन्दा राम्रो चाहिँ के लाग्यो भन्नु त फुलहरू है अन्त नि हो त कस्तो राम्रो फुल्छ नि त यता बुढासुपा मन पऱ्यो कि दन्तकाली अनि पिण्डेश्वरी अनि यो माथिको के आयो रोज गार्डन अनि यो के हो एसडिएस रक गार्डन सबै राम्रो छ है सबै मन पऱ्यो नि ल। परेवा हो कि होइन भने म पनि डाउट भयो कि होइन पहिला चाहिँ परेवा जस्तो लाग्यो होइन फेरि डाउट भयो क्या कि गीत त हो भनेर फेरि हेरेको नि मैले आया के रे मामा त्यहाँ माथि पढ्नु त के रहेछ गुड। यो सबै महिला दिदीबहिनीहरूको नामबाट बनाइएको रहेछ लाउनु मेरो फोटो खिच्दिनु अब पाइपलाइन नै हुन्छ यो जुन रहेछ नि यो पाइपलाइन यो अनि माथिदेखि ल्याएर नि त्यहाँ पनि त्यो पाइप ऊ छ से पानीको ट्याङ्की छ होइन अनि त्यहाँदेखि यता लगेर गएको छ रिजर्भ ट्याङ्की होइन मेन रिजर्भ ट्याङ्की त अलिक तल छ तलैबाट भएको छ। यो पछि त रमाइलो बन्छ है मामा राम्रो बन्छ नि दामी बनाएछ ए यस्तो दामी भिजाउँछ नि हल्का साम्पाङको त नि मान्छेले फेरि नि
उसले एकचोटि मोबाइल त्यो फेसबुकमा त्यो म्यासेन्जरमा आह्वान गऱ्यो भने नि कोही नै भन्दैन मामा आउँछ हो कामले नै हो रहेछ हेर्नु त ड्याडी आज रिसाएर भोलि ड्याडी के भनेको घर जाने भनेको अब कुन त कहाँ जाने भन्नु न घर जाने भए जाऊँ लु जाऊँ हा मामा घर जाने ल भयो तपाईँ कति घुम्न तपाईँ घुमे त्यति छुट्टी आज तपाईँलाई फोटो खिच्न पनि हुँदैन हिँड्नु पनि हुँदैन अनि कहाँ जानु मामा मुख्य मुख्य ठाउँमा जाने अरे कहाँ मुख्य मुख्य ठाउँ भनेको छ आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई मैले आज मेरो बाबा अनि मामालाई म धरानको दन्तकाली बुढासुब्बा अनि पिण्डेश्वरी होइन सबै ठाउँ घुमाएर अनि त्यसपछि यो ठाउँमा भएको ओसो पार्कमा लिएर आएको छु अनि आज दिनभरिको घुमघाम अनि रमाइलो मैले यो भिडियोमा राखेको छु तपाईँहरूलाई कस्तो लाग्यो आई होप सो मेरो भिडियो मन पऱ्यो होला तपाईँहरूले लाइक गर्नुहोला कमेन्ट गर्नुहोला सेयर गर्नुहोला गाइस अनि नयाँ भिडियो सुन्नुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला मेरो नयाँ भिडियोको प्रतीक्षामा रहनुहोला आजलाई यति नै फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ गाइस अहिलेलाई नमस्ते बाई बाई सी यु नेक्स्ट भिडियो गाइस बाई